हाम्रो कान्छा पुरानो गाउँदा हाम्रो दरदी बसिखारा कति बाग्यामानी भयो कान्छा छोराले दिदामा हाम्रो घरी पालनलाई चिन्ता नगर भने हुकुम बिछाइदिनु भयो सौको पादा फोले चिन्ता छैन मलाई माछे फुटलमा चारवटा छोराको बिचमा मलाई दिएको फिकामा माझी मर्स्याङमा पार्यो अझ माछी चालै जाल हालेर धाउँछ काँचो बाललाई पैसा यसो आमाको अनुहार हेर्दा त सबै कुरा ठिक छ अनि आँखा कमजोर भए जस्तो पनि लाग्छ बाडोली कुक्क आमाको मुहार अझै भएदेखि कुक्क यो ज्यानलाई हुन्थ्यो ढुक्क चुरोटा सलाई आमाको घरमा छोराहरूले गाई भैँसी पालेछ कि पालेको छैन थाहा छैन नि मलाई मादलो तनी घरैमा पालेको गाई भैँसीको दुध खुवाएर मलाई पाल्ने रहर छ नि भन्दैछु अहिले यो आमालाई पाल्छु अब मैले गाई भैँसी पालेर तिम्रा दाजु कहाँ पाउने घरमा सब विदेशतिर आज भलो तागो बजारे दुध दिन दिन खोजी खागो बिगु बाजा
छोराले भैँसी दुना पालेर दुध खिलाइ पाल्छु भन्दाखेरि सलको पादा पोले हेरा बाबु पोले जना बडी हंकारा बडी हंकारा चौतारी माथि पल एक फुल्यो गुराँस बेसी फुल्यो टुनी एक बारको जुनी अहिले हाम्रो देश नेपालबाट घर घरबाट छोराहरू विदेश गएको साँझो सके भोलि काँचो पातलाई कैछ आउने छरी खाइछ यो आमा